आदरणीय दर्शकबिन नमस्कार। कार्यक्रम भन्ज्याङ चौतारीको पर्खाइमा रहनुभएका तपाईँ सम्पूर्ण सम्पूर्ण मनहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। यो चिसो चिसो मौसममा न्यानो न्यानो अभिवादन टेक्नाउँदै उपस्थित भइसकेका छौँ। आजको व्यवसाय अर्थात् कार्यक्रम भन्ज्याङ चौतारी लिएर यहाँहरूको बिचमा यहाँहरूको समीपमा उपस्थित भइसकेको छु। म रमेश बस्नेत लगायत भन्ज्याङ चौतारी युनिट नै हाजिर भइसकेका छौँ। टिभी टुडेको पर्दामा नियमित रूपमा यसै समयमा यहाँहरूले हेर्दै आउनुभएको यो कार्यक्रम भन्ज्याङ चौतारीलाई आजको यो व्यवसायमा पनि निरन्तर रूपमा अगाडि बढाउनको लागि हामी आइनसकेका छौँ। यो चौतारीबाट कुराकानी गर्छौँ, गफगाफ गर्छौँ, कहिले नयाँ नौला ती नै स्रष्टा सर्जक गायक गायिका सबै क्रमका ती त्यस्ता व्यक्तित्वहरूलाई चाहिँ हामीले निमन्त्रणा गरिरहेका हुन्छौँ, गफगाफ गरिरहेका हुन्छौँ। अनि सँगसँगै गीत सङ्गीतसँग सम्बन्ध रहेर त्यसैको सेरोफेरो त्यसैको वरिपरि रहेर कुराकानी गरिरहेका हुन्छौँ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, उत्तर हिमालदेखि तराई पहाडसम्म हाम्रो यो कार्यक्रम भन्ज्याङ चौतारीलाई यहाँहरूले मन पराइरहनु भएको छ, माया गरिरहनु भएको छ। यहाँहरूको साथ, यहाँहरूको सहयोग, यहाँहरूको सद्भाव हामीलाई छँदैछ। तपाईँ सम्पूर्ण मन जसले नेपाली लोक तथा दोहोरी गीत सङ्गीतलाई भित्री हृदयदेखि माया गर्नुहुन्छ, मन पराउनुहुन्छ, ती मनहरू अनि नेपाली लोक तथा दोहोरी गीतसँग सम्बन्ध रहेका सम्पूर्ण कलाकार स्रष्टा सर्जकहरूलाई पनि हामीले सम्झना गरिरहेका हुन्छौँ, सम्झिरहेका हुन्छौँ। यहाँहरूको माया सरप हामीले सम्झिरहेका छौँ। बाँकी पनि आजको व्यवसाय आजको दौडानमा पनि यो चौतारीबाट मैले एकजना त्यस्तो व्यक्तिलाई मैले निमन्त्रणा गरेको छु, एकजना त्यस्तो व्यक्तिलाई निमन्त्रणा गरिरहेको छु भनेर बोलिरहँदाखेरि, कुराकानीहरू गरिरहँदाखेरि, ओहो आज को चाहिँ आउनु भएको रहेछ त्यो चौतारीमा, चौतारीमा बसेर के कस्ता किसिमका कुराकानीहरू हुँदा रहेछन्। जाडोयामको यो समय छ, केही समय पनि उहाँहरूको त्यो कुराकानी हेरेर तातोको अनुभूति प्राप्त गर्नुपर्छ भन्ने त्यो हेतुका साथ पनि यहाँहरू एकदम आतुर भएर टेलिभिजन सेटको अगाडि बसेर हाम्रो यो कार्यक्रम भन्ज्याङ चौतारीलाई हेरिरहनु भएको छ। बाँकी पनि आजको व्यवसायमा नियमित रूपमा चाहिँ हामीले आजको व्यवसायलाई पनि अगाडि बढाउनुपर्छ भन्ने हेतुका साथ एकजना निकै चर्चा अनि परिचर्चा उठाउन सफल रहनुभएका एकजना त्यस्तो व्यक्तिलाई मैले निमन्त्रणा गरेको छु, बोलाएको छु, मेरो निम्तलाई स्वीकारेर आउनु भएको छ। जाडोयामको यो समयमा जसको जन्मथलो गोर्खा जिल्लामा जन्मेर नेपाली लोक तथा दोहोरी गीत सङ्गीतलाई माया गर्ने, मन पराउने अनि नेपाली लोक तथा दोहोरी गीत सङ्गीतहरूमै झुमिरहने एकजना त्यस्तो व्यक्ति, एकजना त्यस्तो गायक मेरो साथमा हुनुहुन्छ। पक्कै पनि उहाँसँग सम्बन्ध रहेका, उहाँसँगै कुराकानी गरिसकेपछि, उहाँकै मुखारविन्दबाट सुनिसकेपछि, यहाँले हेरिसकेपछि पनि थाहा पाउनुहुनेछ। अझ धेरै कुराकानीहरू चाहिँ उहाँले भन्नुहुनेछ, उहाँले चर्चा परिचर्चा भएका ती कुराहरू हामी सबै कुराहरू यसै कार्यक्रम मार्फत चाहिँ कुराकानी गर्दै यहाँहरूको बिचमा अगाडि बढ्छौँ। आज मेरो साथमा त्यस्तो एकजना गायक हुनुहुन्छ, हालसालै एउटा गीत पनि बजारमा आएको छ, त्यो गीतको बारेमा पनि हामी छलफल गर्छौँ। त्यसैको सेरोफेरोमा त्यसैको वरिपरि रहेर कुराकानी गर्छौँ। भन्ज्याङ चौतारीमा गोर्खा जिल्ला भन्ने बित्तिकै हो, मेरो घर पनि गोर्खाको फलानु ठाउँ हो, होइन उहाँको कुन ठाउँमा होला, होइन उहाँले गाउनु भएको गीत मलाई फलानु मनपर्छ भन्ने किसिमको कुराहरू यहाँले त्यो गीतको म्युजिक भिडियो हेरिसकेपछि थाहा पाउनुहुनेछ। आउनुहोस्, उहाँसँगै सम्बन्ध रहेको उहाँलाई चिन्नको लागि अझ सहज होस्। उहाँले केही गीतहरूमा अभिनयसम्म गर्नुभएको छ, अहिले पछिल्लो समयमा हालसालै बजारमा आएको उहाँकै आवाजमा सजिएको एउटा गीतको म्युजिक भिडियोबाट कार्यक्रमको थालनी गर्छौँ। यहाँहरू अनुमान लगाउँदै गर्नुहोस् आजको त्यस्तो गायक, त्यस्तो अतिथि को हुनुहुन्छ भनेर। आउनुहोस् कार्यक्रमको थालनी गर्छौँ यो गीतको म्युजिक भिडियोबाट। अवश्य पनि यो गीतको म्युजिक भिडियो यहाँहरूले हेरि नै सक्नुभयो। यो गीतको म्युजिक भिडियो हेरिरहँदाखेरि उहाँले गाउनुभएको फलानु गीत चाहिँ मलाई मनपर्छ भन्ने किसिमका कुराहरू यहाँलाई मनमा लागिरहेको होला। हालसालै बजारमा आएको यही गीतको सेरोफेरो रहेर यही गीतको प्रचार प्रसारमा पनि व्यस्त हुनुहुन्छ। पक्कै पनि यो गीत हालसालै बजारमा आएको छ। हामीसँग आज त्यस्तो व्यक्ति हुनुहुन्छ, त्यस्तो गायक हुनुहुन्छ, उहाँ आफैले अभिनय गर्नुभएको छ यो गीतमा अनि उहाँ आफैले गाउनु भएको छ। उहाँको आफ्नै यो लय तथा शब्द सिर्जनामा तयार भएको यो गीतको म्युजिक भिडियो हामीले यहाँहरूको बिचमा प्रस्तुत गरि नै सकेका छौँ। आज हाम्रो साथमा निकै चर्चा अनि परिचर्चा बटुल्न सफल हुनुहुन्छ, यहाँहरूको मनमुटु जित्न सफल हुनुहुन्छ, यहाँहरूकै माया, यहाँहरूकै सहयोग, यहाँहरूकै सद्भावको कारण आज मेरो साथमा हुनुहुन्छ, अर्थात् यो चौतारीमा हुनुहुन्छ। कार्यक्रम भन्ज्याङ चौतारीमा सुमन परियार हाम्रो साथमा हुनुहुन्छ, यहाँलाई कार्यक्रममा स्वागत छ। धेरै धेरै धन्यवाद रमेशजी। विशेष गरी टिभी टुडेमा अत्यन्तै लोकप्रिय कार्यक्रम भन्ज्याङ चौतारी हेरेर बस्नुहुने सम्पूर्ण श्रोता दर्शकहरूमा म सुमन परियारको नमस्ते अनि साङ्गीतिक अभिवादन। के छ यहाँको नयाँ नौला हालखबर? अत्यन्तै ठिक छ, यो चिसो बढिरहेको छ। भर्खरै मात्रै अब एउटा नयाँ गीत लिएर आएको छु श्रोता दर्शकको सामु, त्यही गीतको प्रचार प्रसारमा अलि लागिरहेको छु अहिले चाहिँ। अब यो भनिरहँदाखेरि यहाँको जन्मथलोको बारेमा पनि जानकारी गराइदिनुहोस् न दर्शकहरूलाई। पक्कै पनि म जन्मिएको मेरो जिल्ला जन्म जिल्ला गोर्खा हो। गोर्खा पन्द्रुङ सात गैरीछाप, मेरो ठ्याक्कै गाउँलाई गैरीछाप भन्छ, त्यो ठाउँमा जन्मेको। त्यो ठाउँमा जन्मेको सुमन, यो गीत सङ्गीतको क्षेत्रमा कति सालबाट प्रवेश गर्नुभयो? लगभग मैले गीत गाउन सुरु गरेको 62-63 जेस म स्कुलदेखि नै गीतहरू गाउने गर्थेँ। जेस मैले रेकर्डिङ जब मैले चाहिँ बजारमा अब
केही गीतहरू बजारमा लिएर आउनुपर्छ, आफ्नो कलालाई मैले यतिकै राख्नु हुँदैन भनेर एल्बमको साथ बजारमा आएको चाहिँ म लगभग 64-65 सालदेखि। यहाँको पहिलो गीत चाहिँ कुन हो? मेरो पहिलो गीत रिनलाए नि दिन नलाओस् कहिले, मेरो खुसी भनेकै तिमी हौ, तिम्रो लागि जे नि गर्छु मैले भन्ने मेरो पहिलो गीत हो, मलाई याद आउँछ यो गीत। त्यो गीत बजारमा ल्याउँदाखेरि यहाँलाई ऋण चाहिँ लागेको थियो कि थिएन? पक्कै पनि म ऋण भन्नाले त्यस्तो ऋणै लागेको त होइन, तैपनि एउटा हुन्छ नि माया प्रेम गीत भनेको कतै न कतै माया प्रेम झल्किन्छ पक्कै पनि भन्ने गर्छ, एउटा पुरानो भनाइ छ, कहीँ कतै मान्छेलाई ऋण लाए पनि दिन चाहिँ नलागोस् है भन्ने एउटा पुरानो भनाइ छ, त्यही भनाइलाई चाहिँ मैले यो गीतमा उतारेको हो। सुरुका दिनमा गीत गाउनुभन्दा अगाडि कस्तो लाग्थ्यो, म यसै गरी गीत गाउनु पाए हुन्थ्यो भनेर अन्य टेलिभिजनका पर्दाहरूमा रेडियोहरूमा गीत सुनिरहँदा र अहिलेको यो समयमा आइरहँदाखेरि चाहिँ कस्तो लाग्छ? पक्कै पनि पहिला हामीभन्दा धेरै अग्रज दाजुहरूको गीतहरू सुन्दाखेरि ओहो यो हामी पनि यसरी कहिले यो यसरी रेकर्डिङ स्टुडियोमा गएर कहिले गीत गाउने होला, यसरी नै टेलिभिजनको पर्दामा कहिले आउने होला भन्ने एउटा उत्सुकता हुन्थ्यो। आज त्यो कुराहरू चाहिँ मैले पुरा गरेको छु, अझै पनि गर्नुपर्ने मैले धेरै छ, जस अझै पनि सङ्घर्ष गर्दैछु आफ्नो तयारीहरूलाई, अझै पनि मैले आफ्नो कलाहरूलाई अझै पनि निखार्दैछु, अगाडि बढ्ने प्रयासमा छु। यहाँ गीत गाउनकै लागि भनेर राजधानी प्रवेश गर्नुभएको थियो अथवा के थियो? सुरुमा मेरो अत्यन्तै ठुलो सोख भनेकै गीत गाउने चाहिँ थियो, तर पनि काठमाडौँ गएर म गीत गाउँछु भन्ने त थियो, तैपनि एउटा जागिरको सिलसिला भएको सिलसिला सँगै काठमाडौँभित्रै, त्यसपछि अब म मेरो आफ्नो इच्छालाई पनि मैले अब भने पुरा गर्नुपर्छ भन्ने हेतुले अलिक पछि चाहिँ म जब अलिकति आफू काठमाडौँमा बस्न सक्ने टिक्न सक्ने वातावरण भयो त्यसपछि चाहिँ अब मैले आफ्नो इच्छालाई पुरा गर्नुपर्छ भनेर बल्ल लागेको हो। गीत सङ्गीतमा लाग्नुभन्दा अगाडि गीतसँगै सम्बन्ध रहेका कलाकारहरूसँग नि भेटघाट भयो होला यहाँको, पहिला कसलाई भेट्नु भएको थियो याद छ? सुरुमा लगभग मेरो यो क्षेत्रमा लाग्नुभन्दा अगाडि मेरो दिदी भिनाजु पनि यही फिल्डमा हुनुहुन्छ, रेजिना परियार मेरो दिदी मिठो गाउनुहुन्छ, आशिष परियार मेरो भिनाजु जो अत्यन्तै राम्रो बाँसुरी वादक हुनुहुन्छ, उहाँको प्रेरणा हो, उहाँको मार्फत मैले धेरै अग्रज कलाकारहरूसँग भेट्ने अवसर मिल्यो, जस्तो राजु परियार दाजुहरूसित अनि पछि आएर हाम्रो बिमा कुमारी दिदीहरूसित लगायत धेरै कलाकारसँग यसो साक्षात भेट हुने अवसर पाउँदाखेरि पनि आहा म आज फलानु कलाकारसँग भेटेँ नि, मैले आज फलानुकारसँग भेटेर यति गफ गरेँ भन्न पाउँदाखेरि पनि आफूलाई अत्यन्तै खुसी लाग्ने अवस्था थियो कुनै दिन। दर्शक श्रोताहरूले माया गर्दै जाने क्रममा यहाँले पहिलो गीतबाट बिस्तारै बिस्तारै अन्य गीतहरू गर्दै जानुभयो, गाउँदै जानुभयो होइन, कुन गीतबाट चाहिँ सुमन परियारलाई दर्शकहरूले श्रोताहरूले चाहिँ ओहो सुमन परियार भन्ने नि अर्को एकजना गायक हुनुहुँदो रहेछ सर्जक हुनुहुँदो रहेछ भनेर चिन्न थाल्नुभयो? पक्कै पनि मैले सुरुमा मैले तपाईँलाई अघि नै भनिसकेँ मेरो पहिलो एल्बम ऋण लाए नि दिन नलाओस् कहिले, त्यसपछि एक दुईवटा गीतहरू गाएँ, अब नयाँ नयाँमा त्यति त्यही गीतहरूले बजारमा त्यति राम्रोसँग पुग्न पनि सकेन, मलाई अलिकति सुमन परियारले मिठो गीत गाउँदो रहेछ है, सुमन परियार भन्ने पनि एउटा कलाकार रहेछ है, एउटा नयाँ मान्छे आएको रहेछ है भनेर मलाई मेरो परिचय दिने गीत चाहिँ भाग्य पनि कस्तो सायद म छैन होला उनले चाहे जस्तो भन्ने एउटा मेरो गीत थियो पुरानो, त्यो पनि अलि धेरै समय अगाडि नै हो, यो गीतले चाहिँ अलिकति सुमन परियारले गीत गाउँछ भन्ने गीतपछि सुमन परियारको खोजी हुन थाल्यो भनौँ, जे होस् एउटा सुमन परियार भन्ने चाहिँ गीत गाउने मान्छे बजारमा आएको छ है, जे होस् राम्रो गीत गाउँदो रहेछ है भन्ने छाप चाहिँ त्यो गीतले पारेको त्यो गीतपछि निरन्तर एकपछि अर्को गर्दै थप हौसला यहाँलाई मिल्दै गयो अन्य गीतहरू गाउनको लागि पनि, अब मैले अन्य गीतहरू पनि गाउनुपर्छ है, दर्शक श्रोताहरूको माया पाउँदै गएको छु, विभिन्न किसिमको सल्लाह सुझावहरू पाउँदै जानुभयो, थप हौसला मिल्दै गयो यहाँलाई। पक्कै पनि त्यो गीत गरिसकेपछि मेरो यो गीत मेरो आफ्नै लय छ, यसमा आफ्नै शब्द छ, म आफैले गाएको छु, यो गीत लालकुमार बराल को कम्पनीबाट आएको हो, उहाँसँग पनि भेट्ने अवसर मिल्यो, त्यसपछिको बसाइहरूमा जस्तो हाम्रो सहदेव कोइराला सर जो जसले मलाई धेरै सपोर्ट गर्नुभएको छ यो क्षेत्रमा, लगभग सुमन परियार गायक भनेर चिनाउने नै मलाई उहाँकै साथ सपोर्ट हो, त्यसपछि जस्तै शिव हमाल सरहरू, त्यसपछि हाम्रो किरण बाबु सरहरूदेखि लिएर धेरै कलाकारहरूको सिर्जनामा मैले गाएको छु, गाउने अवसर पाएको थिएँ त्यो गीत बजारमा आइसकेपछि। विशेष गरी सुमन परियारलाई सुमन परियारकै मुखारविन्दबाट भन्नुपर्दा गीत सङ्गीतको क्षेत्रमा लागिरहँदाखेरि प्रेरणाको स्रोत कसलाई मान्नुहुन्छ? पहिलो प्रेरणाको स्रोत त मेरो घर परिवार नै हो, त्यसपछि मैले अघि नै भनिसकेँ यो क्षेत्रमा लागिसकेपछि
मेरो दिदी भिनाजुदेखि लिएर म पछिल्लो समयमा जस्तो हाम्रो सहदेव कोइराला सरहरूदेखि लिएर धेरै साथीहरूको साथ सपोर्ट अनि हौसलाको साथ पनि म अगाडि बढिरहेको छु। गाउँघरका बस्तीतिर नि जानुहुन्छ? पक्कै पनि जान्छु, म अत्यन्तै म गाउँमा जन्मेको मान्छे हो, मेरो जन्मथलो अझै गाउँमै छ, मेरो घर परिवार मेरो बुवा मम्मी अझै पनि गाउँमै हुनुहुन्छ, म गइराख्छु। आफ्नो जिल्लामा प्रोग्रामहरू पर्दाखेरि पनि म एकचोटि घर पुगेको हुन्छु र त्योभन्दा अरू चाडपर्वदेखि लिएर अन्य कामको लागि पनि म घरमा र गाउँमा गइरहेकै हुन्छु। प्रतिक्रिया कस्तो किसिमको आउँछ गाउँघरतिर जाँदाखेरि? पक्कै पनि अब अलिकति फरक हुन्छ पहिलाको सुमन जस्तो। अहिले सुमन पहिला भनेको म त्यही ठाउँमा खाली खुट्टा हिँड्ने ठाउँमा जे होस् एउटा स्ट्रगल त्यही ठाउँमा त्यही माटोमा म चाहिँ खेलेर हुर्केँ। आज त्यही ठाउँमा चाहिँ सुमन मात्रै होइन सुमनको अगाडि एउटा गायक सुमन परियार मोडल सुमन परियार भनेर एउटा नाम पाएको छु, त्यो नामबाट म चिनिन पाउँदा अत्यन्तै खुसी लाग्छ सबैको माया पाउँदाखेरि। कति गीत गाउनु भएछ? ठ्याक्कै यति नै भन्ने छैन तर 150 भन्दा बढी गाएँ होला। अनि कति जतिसम्म सिर्जना गर्नुभयो? मैले लगभग त्यही 15-20 जति चाहिँ गरेँ होला। सुरुमा अन्य धेरै गीतहरू व्यावसायिक गीतहरू जस्तो केही समय अगाडि आरबिटी पिआरबिटीको अब बजार थियो त्यतिखेर मैले धेरै व्यावसायिक गीतहरू अरूको सिर्जनाहरूमा गाएको छु। पछिल्लो समयमा अलिकति मैले स्टेज सङहरू पनि गरिरहेको छु फास्टफिडको, जस्तै अघि नै यहाँ पनि हजुरले पनि यो बजाइसक्नु भएको छ, श्रोता दर्शकहरूले पनि हेरिसक्नु भएको छ, सुनिसक्नु भएको छ। यस्तै खालको गीतहरू अहिले धेरै गरिरहेको छु, पछिल्लो समयमा आफैले पनि सिर्जना गरेको गीतहरू बजारमा ल्याइरहेको छु। पछिल्लो समयमा केही गीतहरूमा यहाँको अभिनयलाई पनि देख्न पाइन्छ? पक्कै पनि एउटा केही गरौँ भन्ने प्रयास हो मेरो, अब त्यति साह्रै निखार त नहोला तैपनि मैले आफ्नो प्रयास चाहिँ जारी राखिरहेको छु। मैले यहाँलाई सोध्न मन लाग्यो यो बेला, हजुर कहिलेकाहीँ आफैले घरमा बसेर ती टेलिभिजनका पर्दाहरूमा अरूका गीत सङ्गीतहरू हेरिरहँदा, अरूले अभिनयको हेरिरहँदा र गाएको हेरिरहँदा, आफूले हेरिरहँदाखेरि ऊ फलानाले गरेको भन्दा त मैले नि कुनै एउटा गीतमा अभिनय गर्न पाएँ त्योभन्दा राम्रो गर्थेँ होला, अथवा होइन मैले पनि एउटा गीतमा चाहिँ अभिनय गर्नै पऱ्यो गाँठे, फलानु फलानु साथीहरूले त गरिसकेँ भन्ने कुरा पनि मनमा लाग्दो। त्योभन्दा पनि यस्तो हो, मैले पहिला मेरो गीतहरूमा पनि धेरै हाम्रो अन्य अग्रज दाजुहरू मोडलहरूलाई मैले खेलाएको छु। पछिल्लो समय मैले केही अनुभवहरू पनि बटुल्दै गएँ यो क्षेत्रमा र अनि सबै साथीहरूले पनि एउटा हुन्छ नि सुमन हजुरले नि आफूले आफ्नो गीतमा गर्दाखेरि कस्तो होला भन्ने जुन साथीहरूले पनि सल्लाह सुझाव र आफूले पनि सुरुमै गर्नुभन्दा केही अनुभव बटुलेर अहिले चाहिँ त्यस्तो साह्रै हुन अरू तुलनामा मैले त्यति राम्रो गर्न नसकुला, अनि मैले गर्नुपर्ने धेरै छ, मैले अघि नै भनिसकेको छु, म अझै पनि आलो काँची छु जस्तो लाग्छ, तर पनि आफूले गर्ने प्रयास चाहिँ जारी राखिरहेको छु। कतिको गाह्रो साह्रो हुँदो राम्रो नराम्रो भन्ने कुराहरू चाहिँ पछि अब श्रोता दर्शकले हेरिसकेपछि ओ सुमनले यसमा राम्रो गरेछ या नराम्रो गरेछ ठिकै गरेछ भन्ने प्रतिक्रियाहरू चाहिँ पछि पाउने कुरा हो, तर अहिलेसम्म गरेको कुराहरूमा त्यति नै नराम्रो बेसरी भन्ने चाहिँ छैन, तर बेसरी राम्रो चाहिँ गरे जस्तो आफूलाई चाहिँ लाग्दैन फेरि। कतिको गाह्रो साह्रो कतिको हुँदो रहेछ सुटिङ स्पटमा पुगिसकेपछि क्यामेराको अगाडि परिरहँदाखेरि के कस्तो किसिमको गाह्रो साह्रो कस्तो हुँदो रहेछ? होइन पक्कै पनि यो सजिलो काम होइन, पक्कै पनि हामीले सुन्दाखेरि स्टुडियोमा गीत गाउँछौँ र बाहिर जसरी पनि हामीले गीत सुन्छौँ नि सुन्दाखेरि ओहो कति सजिलो छ है गीत गाउन, कति आनन्द छ गीत गाउन भन्ने जति सजिलो छ नि, तर स्टुडियोभित्र छिरेर त गीत गाउँदाखेरिको पीडा असजिलो गाह्रो साह्रो जस गाउँछ उसलाई मात्रै थाहा हुन्छ। र टिभीमा टेलिभिजनमा पनि हामीले हेरी भिडियोहरू हेरिराख्दाखेरि आहा कति राम्रो नाच्यो कति हल्कासँग नाच्यो, त्यो जति सजिलो छ तर काम गर्न धेरै गाह्रो छ। पहिलोपटक मलाई पनि अनुभव छ, पहिलोपटक क्यामेरा फेस गर्दाखेरि कतै सुरुमा गर्दाखेरि त राम्रै गरे जस्तो लाग्छ, तर त्यसको त्यो भिडियो बजारमा आइसकेपछि त्यसलाई हेरिसकेपछि बल्ल थाहा हुन्छ आफूले यहाँनिर मिस्टेक गरेको छु, मैले यहाँनिर यो गर्नुपर्नेछ भन्ने कुराहरू चाहिँ पछि त्यो भिडियो हेरिसकेपछि मात्रै थाहा हुन्छ। अब यो कुराकानी गरिरहँदाखेरि ओहो सुमन परियार गायक स्टुडियोमा आउनु भएको रहेछ, रमेश दाई एउटा गीत अथवा रमेश भाइ एउटा गीत चाहिँ गाउन लगाउनु पर्यो, जाडोयामको यो समय छ, उहाँको मुखारविन्दुबाट उहाँका ती रेकर्डेड आवाजहरू हामीले धेरै हेरेका छौँ सुनेका छौँ प्रत्यक्ष विभिन्न कार्यक्रममा जाँदा भेटेका छौँ, आज स्टुडियोमा आइरहँदाखेरि एउटा गीत गाउन लगाइदिनुहोस् न, मेरो चोइस यो छ अथवा मलाई यो गीत मनपर्छ भनेर दर्शकहरूले भन्दै हुनुहुन्छ, सबैको रोजाएको गीत गाउन नसकेला सुनाउन नसकेला, तैपनि कुन चाहिँ गीत यो बेला गाउने? पक्कै पनि मैले अघि नै भनिसकेँ मलाई अलिकति सुमन परियार भनेर चिनाउने एउटा गीत भाग्य पनि कस्तो,
मेलोडियस गीत छ, पुरानो गीत हो, म यही गाएर सुनाउँछु। धेरै दर्शक श्रोताहरूको मनमुटु जिन्दा सफल रहेको थियो कुनै समय, पक्कै पनि आरबिटी पिआरबिटीमा पनि धेरै अगाडि नै थियो। यो गीत गाएर सुनाउन चाहन्छु हाम्रो श्रोता दर्शकहरूलाई। मेरो त भाग्य पनि कस्तो, मन परेकै मान्छेबाट तिरस्कार भए, आज सायद म छैन होला उनले चाहे जस्तो। पक्कै पनि यो गीतको म्युजिक भिडियो पनि निकै राम्रो बनेको थियो है। पक्कै पनि पहिलो गीतहरूबाट मैले केही अनुभव गरिसकेपछि अब चाहिँ होइन, अलिकति अडियोसँगैलाई, अडियोलाई धेरै सपोर्ट गर्ने भनेको भिडियो हो, भिडियोलाई अलिकति मैले राम्रो गर्नुपर्छ भनेर मैले जस यसमा धेरै नै मेहनत नै गरेर गरेको छु। यसमा हाम्रो मुक्ति पाण्डे दाजु हुनुहुन्छ मेरो जिल्लावासी, उहाँको ठुलो साथ अनि सहयोगले मैले यो भिडियो पनि निर्माण गरेको छु। उहाँ आफैमा पनि मोडल पनि हुनुहुन्छ, मेरो गीतमा पनि उहाँले नै अभिनय गर्नुभएको छ। अब यो कुराहरू गरिरहँदाखेरि यी गीत गाउने क्रममा विभिन्न ती दुःख वेदनाहरू त आइपरिहाल्छन्, यहाँ स्वयं आफै पनि एउटा दोहोरी सजा पनि गीत गाउनुहुन्छ। पक्कै पनि मैले तपाईँलाई नै भनिसकेँ, म जुन यसरी एल्बम लिएर बजारमा आउनुभन्दा अगाडि अगावै म दोहोरी साँझमा गीत गाउँदै आइरहेको छु। अझै पनि म भ्याएको समयहरूमा म गइरहेको छु, किनभने मलाई त्यही दोहोरी साँझले नै सुमन परियारलाई एउटा सुरमा गाउन सिकायो, तालमा गाउन सिकायो, सबै कुराहरू मलाई सिकायो, बाजामा गाउन सिकायो। त्यो कुरा जो कोही पनि मलाई लाग्छ यो लोकदोहोरी क्षेत्रमा धेरै कलाकारहरू हुनुहुन्छ, अहिले जति पनि हाम्रो अग्रज दाजुहरू दिदीहरू हुनुहुन्छ जो अत्यन्तै चर्चाको शिखरमा हुनुहुन्छ, उहाँहरूले पनि केही न केही अनुभव दोहोरी साँझबाट लिएर आउनुभएको छ। एउटा दोहोरी साँझ भनेको हामी कलाकारहरूको एउटा पाठशालाको रूपमा पनि लिएको छु मैले। पक्कै पनि आज हाम्रो साथमा हुनुहुन्छ गायक सुमन परियार, उहाँसँगै आवाज मिसाइरहेका छौँ, कुराकानी गरिरहेका छौँ। एकैछिनपछि अहिले हालसालै बजारमा आएको नयाँ गीतको बारे पनि चर्चा परिचर्चा गर्दै गर्दै अगाडि बढ्छौँ। जसको जन्मथलो गोर्खा जिल्ला, गोर्खा जिल्ला भन्ने बित्तिकै यहाँहरूलाई थाहा नै छ विभिन्न ती गीत सङ्गीतमा लागेका कलाकारहरू त्यहाँ पनि हुनुहुन्छ, यहाँहरूलाई थाहा नै छ। आजको बसाई, आजको दौडानमा यो चौतारीमा बसेर हामीले भलाकुसारी गरिरहेका छौँ, कस्तो लाग्दैछ? हामी एकैछिनपछि यहाँहरूले सामाजिक सञ्जाल फेसबुकतिरबाट पनि उहाँलाई जानकारीहरू गराउन सक्नुहुन्छ। एकैछिनपछि फर्केर आउँछौँ, यो कार्यक्रमलाई अझ अगाडि बढाउनको लागि बिचमा साङ्गीतिक खुराकहरूको पनि आवश्यकता पर्ने गर्छ, त्यही अनुरूप अहिलेको लागि छोटो मिठो साङ्गीतिक विश्राम लिन्छौँ, त्यसपछि आउँछौँ नै। पुनः स्वागत गर्न चाहन्छु, साङ्गीतिक विश्राममा पनि हामीले पार गरि नै सकेका छौँ। हेर्दै हुनुहुन्छ टिभी टुडेको पर्दामा कार्यक्रम भन्ज्याङ चौतारी, यसै समयमा हामी निरन्तर रूपमा आइ नै रहेका छौँ। आजको व्यवसाय अर्थात् कार्यक्रम भन्ज्याङ चौतारी, यो चौतारीमा चाहिँ निकै चर्चा अनि परिचर्चा बटाउन सफल हुनुहुन्छ यहाँहरूको माया, यहाँहरूकै साथ सहयोग र सद्भावको कारण सुमन परियार हुनुहुन्छ गायक हाम्रो साथमा, उहाँसँगै भलाकुसारी गरिरहेका छौँ। कुराकानी कस्तो लाग्दैछ यहाँहरूले जानकारीहरू गराउन नभुल्नुहोला। पुनः स्वागत गर्न चाहन्छु, धन्यवाद। अब कुराकानी गरौँ, यहाँको हालसालै अहिले बजारमा एउटा गीतको म्युजिक भिडियो बजारमा आएको छ, त्यो गीत चाहिँ बजारमा आएको छ, यसैको प्रचार प्रसारमा पनि व्यस्त हुनुहुन्छ। पक्कै पनि यो गीत नयाँ गीत हो, हाम्रो मिना लामाज्यूको एल्बम झम्के साँझैमा यो गीत अहिले जे होस् भर्खरै मात्रै मैले रिलिज गरेको छु, जे होस् र प्रतिक्रियाहरू बिस्तारै बटुल्दैछु, राम्रै आइरहेको छ। पक्कै पनि यो गीत हामी मिना लामाजी मेरो अत्यन्तै नजिकको मित्र पनि हुनुहुन्छ, मिना लामाको प्रस्तुति क्रममा बजारमा आएको छ, यहाँकै अभिनय, यहाँकै आवाज, यहाँकै लय, शब्द यहाँकै रहेको छ, गर्ने प्रयास गरेको छु, जे होस् प्रतिक्रियाहरू राम्रै पाएको छु। एउटा मात्र कुराले होइन कि सबै कुराहरूले, अब अभिनय पनि आफैले गर्नुभएको छ, गाउने त भइहाल्नु हो, अनि अब लय तथा शब्द सिद्धान्त पनि आफैले गर्नुभएको छ होइन, अब पछिल्लो समयमा चाहिँ मोडलिङतिर पनि लागिरहनु भएको छ, अगाडि बढिरहनु भएको छ। मोडलिङतिर भन्दा पनि जे होस् मैले आफूले गरेको कतिपय गीतहरूमा यसो गरिरहेको छु, बिचमा प्रतिक्रिया चाहिँ कस्तो आएको छ? जे होस् हजुरलाई सुहाउँदो रहेछ, हजुरले गर्नुभए हुन्छ भन्ने प्रतिक्रियाहरू पाइरहेको छु। यसको लागि म आफै पनि अझै प्रिपेयर, मैले गर्नुपर्ने कुराहरूलाई मैले गरिरहेको छु। जे बिचमा अलिकति एक दुईजना साथीहरूको अरू बाहिरको भिडियोहरू पनि, साथीको रिलेसनले ल यस साथ सुमनजी यति मेरो एउटा भिडियोमा खेलिदिनु पऱ्यो भन्ने कुराहरू आउँदाखेरि एक दुईवटा गरेँ, नत्र पनि मैले प्रायः जस्तो आफ्नै गीतहरूमा चाहिँ गरिरहेको छु। अब यो गीतमा यहाँले अब गाउने पनि सँगसँगै सिर्जना पनि आफै गर्नुहुन्छ होइन, अभिनय पनि आफै गर्नुहुन्छ, यो सबै कुराहरूले साथ दिएको छ होइन। अब कतिपय साथीहरूले भन्नुहुन्छ होला सुमन दाई यस्तो किसिमको गीत चाहिँ बनाइदिनु पऱ्यो मलाई भन्ने कुराहरू नै आउँछन् होला नि।
पक्कै पनि त्यो हुन्छ। जस्तै यही गीतको कुरा गर्दाखेरि पनि हामी मिना लामाज्यू अनि म हामी सौराहा प्रोग्राम जाँदाखेरि अनि गीत गरौँ त एउटा भन्ने कुरा निस्कियो मिनाजीले। त्यसपछि उहाँ र म नै बसेर यो झम्के साँझ भन्ने कुरा अत्यन्तै रमाइलो, जस्तो दिन ढलेर साँझ पर्ने बेलाको अवस्था झम्के साँझ, यो टिपिकल वर्डिङ वर्ड पनि हो, यसलाई समेटेर एउटा गीत बनाऊँ भन्ने कुराहरू हो। हामी यसरी नै सल्लाह गरेर अनि पछि मैले यसलाई सङ्गीत गरेर सुनायौँ, उहाँले पनि मन पराउनु हो। प्रायःसँग गीत गर्दाखेरि हामी जसले पनि म सङ्गीत गर्नुहुन्छ हामी पहिला सल्लाह गरेर यो कथाको बनाऊँ, यसलाई चाहिँ यो तरिकाले गरौँ भनेर सल्लाह गरेर नै गर्ने गर्छौँ। गीत सङ्गीतमा पहिला सुरुमा लाग्दाखेरि अहिले जति पनि यहाँले पनि देख्नु भएको छ, भेट्नु भएको छ, दाइ मैले फलानु कलाकारसँग फलानु व्यक्तिसँग चाहिँ गीत गर्दाखेरि यति फस्यो उति फस्यो होइन, यति लगानी गरेँ त्यसको फिडब्याक केही आएन भन्ने कुराहरू आउँछन्। यहाँले गीत सङ्गीतको यो क्षेत्रमा लाग्दाखेरि, साङ्गीतिक क्षेत्रमा प्रवेश गर्दाखेरि यहाँले लगानी गर्नुभएको फस्यो कि फसेन, के भयो, लगानी गर्नुभएको थियो कि थिएन, के थियो? पक्कै पनि सुरु सुरुमा मैले भने मेरो पनि आफ्नै 4-5 वटा एल्बम छ मेरो नामको, आफ्नो एल्बमहरू मैले लगानी गरेको छु, नगरेको होइन, लगानी नगरेको त पक्कै पनि गीत रेडी भन्दै तयार भन्दैन। त्यति गर्ने क्रममा मैले केही दुःखहरू त पाएको छु, तर लगानीकै हिसाबले मेरो यति लगानी चाहिँ फलानुले मलाई फसाइदियो, फलानुले मेरो खाइदियो भन्ने अवस्था त छैन। तैपनि सुरु सुरुको पिरियडमा गीत गर्ने क्रममा दुःख कष्टहरू चाहिँ पाएको छु, तर लगानी नै फसेको भन्ने त्यस्तो अवस्था चाहिँ छैन। सुमन परियारको आवाजलाई धेरैले खोजी गरिरहनु भएको, केही समय पनि धेरैले खोजिरहनु भएको थियो केही समय अगाडिदेखि होइन, यहाँले पनि ती प्रत्यक्ष भेट्दाखेरि पनि सुमन परियारको आवाजको चर्चा परिचर्चा बयान गरेका धेरै ठाउँहरूमा भेट्नु भएको छ, प्रत्यक्ष रूपमा कुराकानीहरू पनि हुन्छन् होइन। अब अहिले पछिल्लो समयमा नयाँ नौला भाइ बहिनीहरू पनि आउनु भएको छ, यहाँसँग नि कोही कसैले सरसल्लाहहरू पनि लिनुहुन्छ होला? पक्कै पनि कति हाम्रो पछि आउने अहिले आइराख्नु भएको केही यो क्षेत्रमा केही गर्छु भनेर लाग्ने हाम्रो भाइ बहिनीहरूले पनि कतिपय कुराहरू सोध्नुहुन्छ। मैले के भन्छु, उहाँहरूले के भन्नुहुन्छ भने, कतिपय एकजना साथीले मलाई अस्ति फोन गर्नुभयो, दाइ नमस्ते भन्नुभयो, मैले नमस्ते भने, त्यसपछि म पनि यो क्षेत्रमा लाग्नु पऱ्यो भन्नुभयो उहाँले, अनि मैले भने ठिक छ लाग्नुहोस्, तर तपाईँ यो क्षेत्रमा के गर्नुहुन्छ, गाउनुहुन्छ या मोडलिङ गर्नुहुन्छ या गीत लेख्नुहुन्छ या सङ्गीत गर्नुहुन्छ भनेर सोद्धाखेरि, दाइ अब अभिनय गर्न पनि गाह्रो छ, गीत लेख्न पनि गाह्रो छ, सङ्गीत गर्न त मलाई आउँदै आउँदैन, सबैभन्दा सजिलो भनेको गाउनै त होला भनेर उहाँले भन्नुभयो। अनि सायद यस्तो धेरै प्रकारको साथीहरू प्रतिक्रिया लिनुहुन्छ, तर म राम्रो तरिकाले लाग्ने मान्छेलाई चाहिँ के भन्छु भने, तपाईँ लाग्ने के हो, तपाईँमा भित्र के छ, पहिला आफूलाई चिन्नुहोस् र त्यसलाई अझै निखारेर लाग्नुहोस्, बुझेर लागिसकेपछि राम्रो हुन्छ भनेर मैले एउटा सल्लाह सुझाव चाहिँ दिन्छु, दिने गरेको छु। अब आगामी प्रस्तुतिहरू के छन् भनिदिनुहोस् न? अब भर्खरै यसको अब यो झम्के साँझैको यो बजार व्यवस्थापनमा अब अलिकति लागि परिरहेको छु। अब केही दिनमा फेरि सत्य धरो धर्म, झुट बोलेको होइन मैले सत्य धरो धर्म, एक हो र नहेर त्यसरी लाग्छ मलाई शर्म, यो मिठो गीत पनि अब 2-4 दिनमै म फेरि यसलाई पनि रिलिज गर्ने तयारीमा छु। बिचमा अलिकति मेरो ग्याप पनि भयो, तसर्थ अहिले गीतहरू गरिरहेको छु। तारा थापा बहिनी जो अहिले प्रोग्राम सिलेर मलेसियातिर हुनुहुन्छ, उहाँको गीत अब फेरि बजारमा आउँदैछ, आज मात्रै भिडियो काम सकिसकेको छ आशिष म्युजिक प्रणालीबाट, अब 2-4 दिनमै फेरि यो गीत पनि म रिलिज गर्दैछु। साङ्गीतिक कार्यक्रमकै सिलसिलामा यहाँ केही समय अगाडि बाहिर जापानतिर नै जानुभएको थियो, केही समय जापानतिर, जस्तो यहाँ नेपालमा रहँदाखेरि गाउँघरका बस्ती उकाली उराली भन्ज्याङ चौतारीतिर साङ्गीतिक माहौलमा रम्न रमाउन प्रस्तुतिमा प्रस्तुत गर्न गइरहँदाखेरि र विदेशका कार्यक्रमहरूमा गइरहँदाखेरिको फरक भनिदिनुहोस् न? पक्कै पनि जस्तो हाम्रो देशमा भइ हाम्रै ठाउँमा देशमा भइराख्ने जस्तो महोत्सवहरू कुनै प्रोग्रामहरू भन्दा बाहिरको प्रभाव अलिकति भिन्न प्रकारको चाहिँ हुन्छ, किनभने जति जे कुरा पनि हामी भन्छौँ नि, जे कुरा आफूसँग छैन त्यो चिजको महत्त्व हुन्छ। जब हामी आफ्नो देश छोडेर विदेश जान्छौँ त्यति बेला थाहा हुन्छ आफू नेपाली हुनुको महत्त्व र नेपाली आफ्नो नेपाली कल्चरको कति माया हुन्छ भन्ने कुरा जब हामी देश छोडेर विदेश जान्छौँ त्यति बेला हुन्छ। मैले त्यो कुरा त्यहाँ पाएँ, बाहिर जाँदाखेरि त्यहाँ जति पनि प्रवासीहरू हुनुहुन्छ उहाँहरूलाई नेपाली कल्चरहरूको नेपाली गीत सङ्गीतको यति माया छ होइन, तसर्थ उहाँहरू यति बिजी समयलाई पनि त्यागेर आफ्नो नेपाली
गीत सङ्गीतलाई माया गरेर त्यो प्रोग्राम हलसम्म आइदिनु हुन्छ। तर जति पनि बाहिर बस्नुहुने प्रवासीहरूले यति धेरै माया गर्नुहुन्छ, तर गीत सङ्गीतलाई जति उहाँ नै यदि नेपालमा हुँदाखेरि त्यति माया गर्नुहुन्थेन, तर विदेशमा गइसकेपछि त्यो चिजको धेरै महत्त्व हुँदो रहेछ भन्ने कुरा मैले पनि पाएँ। हामी बिस्तारै कार्यक्रमको अन्तिम अन्तिम समय आइपुग्न लागेका छौँ। हजुर, धेरै सिर्जना गर्नुभएको छ, धेरै गीतहरू गाउनु भएको छ, केही गीतहरूमा अभिनय गर्नुभएको छ। आफूले गाएका गीतहरूमध्ये कुन चाहिँ गीत एकदम बढी याद आउँछ, त्यो गीतले चाहिँ बढी सम्झना गराउँछ यहाँको मनमा? पक्कै पनि मैले जस्तो फास्ट बिटका गीतहरू भर्खर मात्रै गर्न थालिरहेको छु, योभन्दा अलि अगाडि बजारमा आएको गीत बागी नमिजुबाट, जसमा सङ्गीत सहदेव कोइराला सरको छ, शब्द हाम्रो एकनारायण दाजुको शब्द छ, त्यो गीत मैले गाउने अवसर पाएको थिएँ। नरो नरो नभन रुन देऊ, मलाई व्यावसायिक रूपमा पनि अति नै राम्रो भयो, सबैले मन पराइदिनु भएको थियो। यो गीत चाहिँ मलाई आफूले गाएको मध्येमा पनि एकदम आफूलाई खै किन किन मनदेखि नै मनपर्छ लगाए, हुन त यस्तो गीत धेरै गाएको छु, तर पनि यो गीत मलाई भित्रदेखि नै आफूलाई पनि कहिलेकाहीँ अहिले पनि सुनिराख्छु मोबाइलमा, कति कहिले फुर्सद हुँदाखेरि यो गीतलाई सुनिराख्छु। यो गीतको चाहिँ बढी माया हुने गर्छ, यो गीतले बढी तर्पाउने गर्छ भन्नु आज होइन। अब अन्तिम समयमा छौँ होइन, एकदम छोटोमा यो बेला जाडो आमको समयमा कुन चाहिँ गीत गाउनुहुन्छ, त्यसपछि बिदा माग्नुपर्छ? यही गीत गाउँछु, नरो नरो नभन, नरो नरो नभन रुन देऊ मलाई, तिम्रै बन्छु भन्दिन पराई पनि बन्दिन, केवल असल साथी हुन देऊ मलाई। यो गीत अब गाइसक्नु भएको छ, अब छोटोमा जाँदा जाँदै यो अहिले नयाँ गीत पनि यहाँको बजारमा रहेको छ, एक लाइन यो पक्कै पनि यो गीत पनि अहिले जेस भर्खरै बजारमा आउँदैछ, अझै पनि यसको प्रतिक्रिया आउनु बाँकी नै छ, तर पनि जतिले सुन्नु भएको छ राम्रो मानिदिनु भएको छ, यो गीत पनि म यहाँलाई गाएर सुनाउँछु। हे दिन भन्दानी जुनेली, रात मलाई प्यारो लाग्छ मायाकै साथ मलाई दिलको माझैमा, मैले तिमलाई सजाइसके दिलको माझैमा, मेरो मनको कुरा सबै भन्छु आजै म, होइ लुकी लुकी भेट्न आऊ है झम्के साँझैमा। मेरो निम्तिलाई स्वीकारेर आइदिनु हो यति विस्तृतको बावजुद पनि यहाँलाई हृदय धन्यवाद गराउन चाहन्छु, भोलिको दिनमा अझ चर्चा परिचय भएको देख्न हेर्न र सुन्न पाइयोस्। अन्तिममा के भन्नुहुन्छ, कसलाई सम्झिनु छ? पक्कै पनि धेरै धेरै धन्यवाद रमेशजी, यहाँको आशीर्वाद पनि लागोस्। तपाईँसँग पहिला पनि म रेडियोतिर धेरै बसेको छु, आज यहाँको यो अत्यन्त लोकप्रिय प्रोग्राम भन्ज्याङ चौतारीमा यहाँले निमन्त्रण गर्नुभयो, विशेष गरी त हजुरलाई धेरै धेरै धन्यवाद। अनि टिभी टुडे जुन अहिले तपाईँले प्रोग्राम चलाइराख्नु भएको छ अति नै लोकप्रिय पनि बन्दै गइरहेको, तपाईँलाई पनि शुभकामना। र जतिले पनि मलाई सुमन परे भने चिन्नुहुन्थ्यो, उहाँलाई अझै नजिकबाट चिन्ने अवसर मिलाइदिनु भयो। मेरो अझै कतिपय यो गीत सङ्गीतमा लाग्ने क्रमका दुःख भोगाइहरू, खुसीका छेडहरू, सबै कुराहरू यहाँ सबै सामु पोख्ने अनि खोल्ने बुझ्ने मौका गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। र विशेष गरी म फेरि पनि भन्न चाहन्छु सम्पूर्ण श्रोता दर्शकहरूलाई, यो गीत लिएर आएको छु, यसलाई माया गरिदिनु हुनेछ भन्ने आशा राखेको छु। र यो लगायत अरू धेरै यो मिठा मिठा गीतहरू अब आउने तयारीमा छन्, पक्कै पनि सबै मेरो सिर्जनाहरूलाई यहाँले माया गरिदिनु हुनेछ भन्ने आशा छ, कति मेरो कमी कमजोरीहरूलाई पनि यहाँहरूले औँल्याइदिनु हुनेछ भन्ने आशा छ मलाई। हुन्छ, यहाँलाई हृदय धन्यवाद व्यक्त गर्न चाहन्छु, धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। धेरै धेरै धन्यवाद। पक्कै पनि आजको बसाइमा गायक सुमन परियारसँग कुराकानी गऱ्यौँ, कुराकानी कस्तो लाग्छ के लाग्छ सामाजिक सञ्जाल फेसबुकतिर नै यहाँहरूले सुमन परियारलाई भेट्न सक्नुहुन्छ। यो मिना लामाको प्रस्तुत रूपमा बजारमा आएको छ अहिले हालसालै नयाँ गीत, यहाँहरूले हिजो अस्तिको दिनमा मिना लामालाई यसै गरी सुमन परियारलाई जसरी माया गर्नुहुन्थ्यो, साथ सहयोग र सद्भाव दिनुभएको थियो, त्यसै गरी माया गरिदिनु नभुल्नुहोला। यहाँहरूको माया साथ सहयोग पाएको खण्डमा आगामी दिनहरूमा अन्य गीत सङ्गीतहरूलाई चाहिँ अगाडि बढाउनको लागि हौसला मिल्नेछ, प्रेरणा मिल्नेछ। पक्कै पनि यही अनुरोध यही आग्रहको साथमा यतिन्जेलसम्म कार्यक्रम भन्ज्याङ चौतारा हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण मन, जसले नेपाली लोक तथा दोहोरी गीत सङ्गीतलाई माया गर्नुहुन्छ, सम्पूर्ण आदरणीय तमाम तमाम लाखौँ लाख आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबै सबैलाई हृदय धन्यवाद गराउन चाहन्छु। गीत सङ्गीतसँग सम्बन्धित सम्पूर्ण कलाकार श्रष्टा सजगप्रतिनी हार्दिक हार्दिक कृतज्ञता ज्ञापन गर्दै आजको लागि कार्यक्रम भन्ज्याङ चौतारीबाट म रमेश बस्नेत लगायत भन्ज्याङ चौतारी युनिट भोलिसम्मको लागि बिदा हुन्छौँ। हस्त, नमस्कार।